कार्य पालिका को आदेश को कार्य करने संस्था के रूप में मात्र अदालत अत्यंत ही क्षमताशील विषय हामी जसलाई एउटा चिन्ताजनक परिस्थिति गम्भीर परिस्थिति म सरकारलाई भन्न चाहन्छु यो प्रस्ताव पास पनि हुँदैन प्रस्ताव पास हुने सम्भावनै छैन पास गरेर ल्याएको पनि होइन बदनाम मात्रै गर्ने मान्छे अहिले प्रधान न्यायाधीशको पदको जिम्मेवार व्यक्तिमाथि एउटा संवैधानिक अङ्गमाथि यति हजुरमा यति अनुचित र हल्का खुल्ने ढङ्गले महाभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ अवैध काम जस्तो वैध कामको सायद राति हुँदैन होला विदा गरी हुँदैन होला आज भएपछि राति हुन्छ नारा लाए जस्तो मजा राख्नु हुँदैन होला त भोलि सरकारले यो महाभियोगको प्रस्ताव उत्तर गरोस् यो सुन्ता लिनु यो महाभियोगको प्रस्ताव हामीलाई कुनै पनि हालतमा मान्य छैन स्वीकार्य छैन यो वर्णनीयपूर्ण छ र राज्य सरकार यसरी वर्णनीयपूर्ण सर्वस्वसहित जन्म कैद भएको अपराधीलाई गिरफ्तार गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालत बोल्न थालेपछि अति भएन उहाँहरू भन्नुहुन्छ त्यो अपराधी त दुई चारजना मान्छे काटेकै कुरा त के कुरो अदालतले फैसला गर्दैमा सर्वोच्च अदालतसम्म हुँदैमा के को मुद्दा हामीले भनेपछि छोड्नुपर्ने ठाउँमा मुद्दा खारिज गर्नुपर्ने जिताउनु पर्ने ठाउँमा समाउनु पो भन्ने चाहिँ होइन शर्माजीको कृत्य ठुलो राखेर उनीहरूले अपराधीलाई समाज भनेर अदालत बोल्न थालिसक्यो होला नेपालमा कसरी सहने उहाँहरू भनेअनुसार नगरेर कानुन बमोजिम फैसला हुन थाल्यो प्रधान न्यायाधीशले त्यसो गरेपछि कसरी सहने अहिले मैले प्रधानमन्त्री युवसँग पनि कुरा गरेँ प्रधानमन्त्रीज्यूको पनि शेरबहादुरजीको जस्तै छ सरकारले भनेको नमान्ने सरकारलाई टेर्दै नटेर्ने सरकारले गरेका कामहरू उल्टाइदिने